हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल सामेल टिप्स। र आज कुरा गर्न गइरहेको छु नेपालको पपुलर चर्चित ब्लगर साथी, नेपाली राष्ट्रिय टिमबाट फुटबल खेलिसक्नु भएको नेपाली फुटबल खेलाडी डोना थापा, एके चक्लेटी बोय चटर चटर। उहाँको मेहनत सङ्घर्ष सफलताको कथालाई, सबै सफल व्यक्तिहरूको पछाडि धेरै मेहनत र दुःखको कथाहरू हुने गर्छ। त्यस्तै सफल व्यक्तिहरूमध्ये एक हुनुहुन्छ डोना थापा। उहाँ यहाँसम्म आइपुग्दाखेरि के कस्तो स्ट्रगलहरू गर्नुभयो र अहिले कति इन्कम गर्दै हुनुहुन्छ जस्ता थुप्रै कुराहरूको बारेमा चर्चा गर्नेछौँ। 1997 जनवरी 23 इन्डियाको कालिम्पोङमा जन्मनु भएको डोना थापा, उहाँ प्रोफेसनले फुटबल प्लेयर, कन्टेन्ट क्रिएटर, एज अ गुड सिङ्गर साथै मोडल पनि हुनुहुन्छ। उहाँले चाहिँ डोना थापा अथवा धेरै जसो चक्लेटी बोय चटर चटर उपनामले पनि चिन्न सक्छौँ। उहाँ चाहिँ सानैबाट फुटबल खेल्न एकदमै धेरै रुचि राख्नुहुन्थ्यो र आफ्नो बुवा र मामालाई हेरेर फुटबल खेल्न थाल्नु भएको थियो। उहाँको बुवाको नाम भने चाहिँ एन्ड्रुइस गोर्खा थापा हो भने आमाको नाम भने लक्ष्मी थापा हो र उहाँको दुईजना ब्रदरहरू पनि हुनुहुन्छ र उहाँहरू पनि फुटबल प्लेयर नै हुनुहुन्छ। डोना थापा उहाँको एजुकेसनको कुरा गर्ने हो भने उहाँले भने चाहिँ प्लस टू कम्प्लिट गर्नुभएको छ। सानैबाट धेरै जसो माओलामा नै बस्नु भएको र मामा पनि आफ्नै साथी जस्तै हुनुभएर डोना थापा उहाँलाई फुटबल क्षेत्रमा ल्याउनको निम्ति भने उहाँको मामाको ठुलो हात रहेको छ। नमस्ते, मनसोर डोना थापा, एके चकलेटी बॉय। गाउँमा नै प्र्याक्टिस गर्दै खेल्दै हुर्कनु भएको डोना थापा उहाँलाई भने चाहिँ नेपालको राष्ट्रिय खेलाडी हुने, नेसनल टिमको जर्सी लगाउने र नेपाललाई रिप्रेजेन्ट गर्ने भने चाहिँ सपना उहाँको ठुलो रहेको थियो। र 14 वर्षको उमेर हुँदा नै इन्फामा उहाँको अन्डर 16 यात्रा सुरु भयो र अन्डर 16 खेल्ने क्रममा उहाँलाई एएफसी क्लब खेल्ने मौका जुर्यो। उहाँले यही नेपाल पुलिस क्लबबाट पहिला फुटबल खेल्न स्टार्ट गर्नुभएको थियो र त्यसपछि भने मनिङ मर्सेन्ती क्लबमा जानुभयो र त्यसपछि उहाँको यात्रा भने 3-स्टार क्लबमा पुग्यो। तर 3-स्टार क्लबका केही व्यक्तिहरूले भने कि डोना थापाले हात जोडेर बिन्ती गरेकाले 3-स्टारमा लिएको हो, तर यी सबै कुराहरूलाई डोना थापा उहाँले रिप्लाई गरिसक्नु भएको छ। पछिल्लो समय यही इन्फा फुटबल सङ्घको कन्ट्रोभर्सीले गर्दा उहाँले आफ्नो फुटबलबाट चाहिँ मुभ अन नै गर्नुभएको जस्तो लाग्छ। उहाँले चाहिँ नेसनल टिमको बारेमा सोसियल मिडियाहरूमा केही कुराहरू गर्नुभएको थियो, त्यही कुराहरूले गर्दा इन्फाले उहाँलाई आउट गरेको हो। तर जसले जे भने तापनि डोना थापा जस्तो एउटा राम्रो प्लेयरलाई नेपाली राष्ट्रिय टिममा खेल्न दिनुपर्छ। सागर थापाले फ्रिकिक हान्दाखेरि दुनियाँले सागर थापा भगवान् भनेर नारा लगाएर हिँडे होइन, सागर थापा सागर थापा। अहिले सागर थापा कस्तो अवस्था छ भनेर कसैले पनि बुझ्न खोज्दैन, किनभने उहाँको खेल्ने नै गर्दा पनि राष्ट्रिय टिम अथवा कुनै क्लब कुनै समयमा राम्रो थियो र पछि राम्रो पनि हुनेछ। उहाँ चाहिँ टिकटक युट्युबमा भिडियोहरू अपलोड गर्ने भएकोले गर्दा फुटबल कोच अथवा फुटबलमा केही सिनियरहरूले तिमी टिकटक युट्युबमा नै भिडियो बनाउन जाऊ, फुटबल किन खेल्छौ भन्दै जिस्काउँदै नराम्रो गरेर कुनै क्लबमा पनि आबद्ध नगराएर आउट गरेको रहेछ। लकीली 8-9 पर्ने हो क्या आफ्नो मेहनतले आफ्नो क्षमताले, बाँकी चाहिँ सब पोलिटिक्स। खासमा नेपालमा पनि हरेक ठाउँमा पोलिटिक्स भएर नेपाल अघि नबढेको हो र नेपाली फुटबलको कुरा गर्दा त पछिल्लो समय झनै धेरै पोलिटिक्सको चलखेल भइरहेको देखिन्छ। डोना थापा उहाँले चाहिँ यहाँसम्म आइपुग्दाखेरि धेरै डिफिकल्टहरू फेस गर्नुभएको छ र अब आउने यङ स्टारहरूलाई चाहिँ यस्तो डिफिकल्ट फेस गर्न नपरोस्, उनीहरूलाई पनि रियालिटी थाहा होस् भनेर चाहिँ उहाँले सोसियल मिडियाबाट आवाज उठाउनु भयो र नेपाली फुटबलमा हुने डट्टी पोलिटिक्सको बारेमा बताउनु भयो। उहाँले चाहिँ फुटबलमा डट्टी गेम्सहरूको बारेमा बताउनु भएको थियो। डोना थापा उहाँको फुटबलसँगै युट्युब र टिकटकमा एकदमै राम्रो फ्यान फलोइङ पनि रहेको छ। टिकटकबाट फेमस हुनुभएर ब्लगिङलाई स्टार्ट गर्नुभएको डोना थापा हाल नेपालकै धेरै पैसा कमाउने ब्लगरहरूमध्ये एक हुनुहुन्छ। सुरुमा विभिन्न कभर सङ्ग्सहरू, फुटबलका स्किल्सहरू राख्नुहुन्थ्यो। उहाँले चाहिँ आफ्नो युट्युब च्यानल 2018 क्रिएट गर्नुभएर भिडियोहरू अपलोड गर्न सुरु गर्नुभएको थियो। त्यसपछि बिस्तारै उहाँ ब्लगिङतर्फ मुभ अन हुनुभएको थियो। उहाँले अहिले डेली ब्लग भिडियोहरू अपलोड गर्नुहुन्छ र उहाँले विभिन्न इन्टरभ्यू र पोडकास्टहरूमा देख्न सक्छौँ। उहाँको बुवा लाउरे समाज पनि लाउरेकै रहनसहन भएकोले उहाँलाई चाहिँ आफ्ना बुवा आमाले लाउरे पनि भिडाउनु पठाउनु भएको थियो। तर डोना थापा उहाँलाई फुटबलप्रति यति धेरै माया थियो कि फुटबलको लागि लाउरे नबन्न हातमा ट्याटु नै बनाउनु भएको थियो। डोना थापा फुटबल जस्तै आफ्नो फ्यामिलीलाई पनि धेरै नै माया गर्नुहुन्छ। उहाँहरूको फ्यामिलीको ब्लग हरेक भिडियोहरूमा हामीले देख्न सक्छौँ। फुटबल प्रेमी डोना थापा उहाँ चाहिँ अर्जेन्टिनाको मेसीलाई आफ्नो इन्सपिरेसन मान्नुहुन्छ।
उहाँ फुटबललाई यति धेरै माया गर्नुहुन्छ कि उहाँको घरको छतमा पनि फुटबल नै बनाएको छ। उहाँ चाहिँ हाल 37 वर्षको हुनुहुन्छ र उहाँलाई चाहिँ फुटबलबाट आउट भएर पनि अहिले सन्तुष्ट नै भएको बताउनुहुन्छ। साथै उहाँले चाहिँ आउने यङ स्टारहरूलाई खास गरी फुटबल प्लेयरहरू चाहिँ यहाँ सम्म आएर यसरी डोना थापा जस्तो विषयमा कटअप हुनुभन्दा नआएकै राम्रो र फुटबलबारे धेरै नै सङ्घर्ष गर्नुभएको कुरा बताउनुहुन्छ। उहाँ चाहिँ फुटबल छोडेपछि युट्युबमा धेरै नै रेगुलर हुनुभएको हो र उहाँले प्रत्येक महिना युट्युब एडसेन्सबाट मात्रै 1.5 लाखदेखि 2 लाखसम्म अर्निङ गर्ने गर्नुहुन्छ र उहाँको युट्युब च्यानलमा हाल भने चाहिँ 5,55,000 सब्सक्राइबर रहेको छ। अन्त्यमा म के भन्न चाहन्छु भने डोना थापा उहाँलाई चाहिँ फेरि फुटबलमा कमब्याक भएको देख्न पाऊँ र उहाँको आउने दिनहरू एकदमै सफल रहोस्। उहाँले आफ्नो लागि मात्रै नभएर देश र जनताको लागि भने राष्ट्रिय टिमबाट खेलेर देशको नाम उच्च बनाउन खोज्नु भएको हो। एक दिन लक्ष्य अवश्य पुरा हुने नै छ भन्दै आजको भिडियो यति नै। यदि भिडियोमा केही गल्ती हुन गएमा मलाई माफ गरिदिनु होला। साथै भिडियो राम्रो लागेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला।